प्रश्न छ, जसको कोही पनि छैन र केही पनि छैन, उसले कुन विधिद्वारा साधना गर्ने? अद्भुत प्रश्न छ। जसको कोही पनि छैन र केही पनि छैन, कुन विधिद्वारा साधना गर्ने, कुन विधिद्वारा आफ्नो भाग्य यानी भगवानलाई पुकार्ने? यसलाई अलि गहिरोसँग हेरौँ। तपाईको यदि कोही पनि छैन, केही पनि छैन भने तपाईलाई विधि किन चाहियो? तपाईलाई विधिको आवश्यकता पर्दैन। तपाईले सोधेको प्रश्नको गहिराईमा गएर हेर्नुहोस्। यदि तपाईको कोही पनि छैन भन्ने भाव छ भने मात्र म छु भन्ने बोध शेष रहन्छ, र केही पनि छैन भन्ने भाव छ भने, वास्तवमा यो भाव बनेको छ भने म चाहिँ छु भन्ने शेष रहन्छ। कोही पनि छैन भने बचे म मात्रै, केही पनि छैन मसँग, बचे म मात्रै। यदि म मात्रै बचे, यो ब्रह्माण्डमा म बाहेक केही पनि छैन भने मेरो आफ्नो हुनुमा सबै ज्ञान पूर्णतामा उत्रिन्छ। तर पक्का पनि प्रश्नकर्ताको मनमा मसँग केही पनि छैन भन्ने कुराको अभाव, मसँग केही पनि छैन यसकारणले म दुखी छु भन्ने बोध छ, मसँग कोही पनि छैन त्यसकारणले म एक्लिएको छु भन्ने बोध छ। एक्लिनु त सौभाग्य हो र केही पनि नहुनु सौभाग्य हो। अहिले जोसँग धन छ, सम्पत्ति छ, परिवार छ, सब बाहिर छ, भित्र त ऊ एक्लै छ। राति सुत्दाखेरि को हुन्छ उसित? निद्रामा राजा र भिखारीको बीचमा के फरक रहन्छ? हरेक व्यक्ति एक्लै छ, हरेक व्यक्ति एक्लै छ। तर म एक्लै छु, यसमा केही अभाव छ, यसमा केही कमी छ भन्ने तपाईलाई अनुभव छ भने तपाईँ एक्लै हुनुहुन्न, तपाईसँग कमी पनि छ, तपाईसँग अभाव पनि छ। अब यहाँ दुई भए, दुई हुने बित्तिकै जीवनमा झन्झट प्रारम्भ हुन्छ। म एक्लै थिएँ, म एक्लै छु र मसँग कोही पनि छैन, केही पनि छैन भन्ने बोध भयो भने यहाँ दुई हुँदैन, तपाईँ एक मात्रै हुनुहुन्छ। यस्तो अवस्था भयो भने त तपाईँ भाग्यमानी हुनुहुन्छ। यो अद्वैतको अनुभव हो। अर्को कोही पनि छैन, बस एक्लै छु। जति धन हुने मान्छेलाई पनि सोध्नुहोस् त, के उसले आफ्नो हृदयभित्र धन लैजान सक्छ? ठुलो परिवार हुनेलाई सोध्नुहोस् त, के उसले आफ्नो हृदयभित्र त्यो परिवार लैजान सक्छ? जतिसुकै ठुलो धन, परिवार, सम्बन्ध, व्यवस्था भए पनि हरेक व्यक्ति भित्र एक्लै हुन्छ। तर एक्लै हुनु, एक्लिनु होइन। यदि तपाईँ जानी बोधपूर्वक सचेत भएर एक्लै हुनुसँग राजी हुनुहुन्छ भने नि तपाईको एक्लोपन तपाईको भाग्य बनेर आउँछ। ध्यान त्यही हो। ध्यानमा तपाईँ के गर्नुहुन्छ? ध्यानमा तपाईँ एक्लिनुहुन्छ। ध्यानमा के तपाईसँग बाहिरको शरीरको अनुभव, इन्द्रियहरूका अनुभवहरू शेष रहन्छन् त? ध्यानमा त केही पनि शेष रहँदैन। ध्यानमा एउटा तपाईँ बाहेक को हुन्छ? ध्यानको गहिराईमा के कुनै वस्तु तपाईभित्र हुन्छन्? हुँदैनन्। ध्यानमा त हामी भएका कुरालाई पनि निषेध गर्दै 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 आफूभित्र जान्छौँ। आँखाले देख्ने कुरा नदेखियोस् भनेर आँखा बन्द गर्छौँ। कानले सुन्ने कुरा, बाहिरको कुरा नसुनियोस् भनेर कानलाई पनि हामी आफूतिर फर्काउँछौँ। यसै गरी बाँकी रहेका इन्द्रियहरूलाई पनि हामी एकान्तमा जानका लागि आफूतिर फर्काउँछौँ। त्यसकारणले ध्यान के हो? ध्यान एकान्तपन हो, एक्लोपन भन्दा पनि। ध्यान अलोननेस हो, लोनलीनेस होइन। ध्यान एकान्तपन हो,
एक्लोपन त के हो भने अरू कोही मेरो जीवनमा चाहिएको थियो, म एक्लै भएँ, अब के गरौँ, त्यो छटपटी। तपाईँसँग छटपटी नहोस्। वास्तवमा विकसित व्यक्तित्व हो, विकसित मनुष्य त्यो हो जो एक्लै हुनुमा पुरै पुरै राजी छ, कसैको माग छैन, केहीको माग छैन, र अरू भए भने पनि, अरू केही भयो भने पनि राजी छ। जो आफू एक्लो हुनमा पुरा पुरा राजी छ, त्यो व्यक्ति सबैभन्दा हिम्मतिलो व्यक्ति हो। यो व्यक्तिलाई ध्यान नलागेर कसलाई लाग्छ? तर यो अवस्थालाई तपाईँले आफ्नो कमजोरी नठान्नुहोस्, तपाईँले यसलाई कमजोरी नबनाउनुहोस्, यसलाई सौभाग्यको रूपमा लिनुहोस् र जति सक्नुहुन्छ आफूभित्रको एकान्त कुनामा प्रवेश गर्नुहोस्। अर्को नखोज्नु, साथीभाइ नभएको भएर म एक्लिएँ नभन्नुहोस्। हरेक व्यक्ति जीवनमा एक्लिन जान्नुपर्छ। बाहिरको सामान त छोडिदिनुहोस्, बाहिरका साथीभाइ त छोडिदिनुहोस्, तपाईँको विचार पनि भारी हुन्छ। तपाईँको विचार पनि छोडेर विचारभन्दा पनि भित्र प्रवेश गर्नुभयो भने बल्ल ध्यान लाग्छ। तपाईँकै मनमा चल्ने विचार पनि पराया हुन् ध्यानका लागि। शरीर त धेरै परको कुरा हो, शरीरभन्दा कति भित्र हुन्छ विचारहरू, विचार गर्नुहोस् त। मनको कुन कुनामा भित्र कतै अन्तसमा विचारहरू हुन्छन्। ध्यानमा जाने व्यक्तिले ती विचारलाई पनि छोडेर, विचारको अतिक्रमण गरेर, विचारलाई बाहिरै छोडिदिएर भित्र एकान्त निर्जन कुनामा प्रवेश गर्नुपर्छ। त्यही भएर ध्यान के हो? तीनवटा शब्दले ध्यानलाई बुझ्नुहोस्। पहिलो स्तब्धता। स्तब्ध हुनुहुन्छ तपाईँ, अवाक हुनुहुन्छ। कोही बोल्ने केही भए पो बोल्नु त, तपाईँसँग केही पनि छैन, के बोल्नुहुन्छ? अब कुनै विषय पनि छैन तपाईँसँग, तपाईँ निर्विषय हुनुभयो, तपाईँ स्तब्ध हुनुभयो, डम्ब स्ट्रक हुनुभयो। तपाईँ न बोल्ने विषय छ, न कोही सुन्ने व्यक्ति छ, तपाईँ मात्रै हुनुहुन्छ भने कोसँग बोल्नुहुन्छ? त पहिलो हो स्तब्धता, तपाईँ स्तब्ध बन्नुभयो। दोस्रो हो शून्यता। शून्यता के हो? पुराना विचारहरू पनि तपाईँसँग छैन, सफलता असफलताका घाउ पनि तपाईँसँग छैन। आजसम्म के भयो के भएन त्यसको लेखाजोखा पनि राखेर बस्नुभएको छैन। तपाईँ पुरै नै शून्य हुनुभयो। अब यो तपाईँको शून्यतामा कसैको उपस्थिति बाधा हुन्छ। अघि हामीले भन्यौँ नि, विचारको उपस्थिति त बाधा हो भने व्यक्तिको उपस्थिति त बाधा हो नै। तपाईँ अतीतबाट शून्य हुनुहुन्छ, भविष्यको तपाईँलाई कुनै आशै छैन, छोडिदिनु भयो भविष्य। अतीत छोडिदिनु भयो, भविष्य छोडिदिनु भयो, एउटा निर्जन वर्तमान बाहेक तपाईँसँग केही पनि छैन। यो हो शून्यता। सबै शून्य भयो। म शून्यमा शून्य सरी बिलाएँ। तपाईँ शून्य हुनुभयो। तपाईँ शून्य भएको दिन सारा ब्रह्माण्ड शून्य हुन्छ। अब दुईटा शून्य जोड्नुभयो भने अर्को शून्य फेला पर्छ। त्यस दिन तपाईँको जीवनमा पूर्णता आउँछ, किनभने शून्यभन्दा ठुलो पूर्ण अरू केही पनि हुँदैन। तपाईँ शून्यको अङ्क बनाएर हेर्नुहोस् त, कहीँ पनि छोड्नुभयो थोरै पनि, त्यो घेरालाई कहीँ पनि छोड्नुभयो भने अपूर्ण हुन्छ। त्यस कारणले शून्यभन्दा ठुलो पूर्णता केही पनि हुँदैन। तेस्रो हो साक्षी। पहिलो स्तब्धता, दोस्रो शून्यता, तेस्रो साक्षी। तपाईँ स्तब्ध हुनुहुन्छ, पुरै मौन छ, कहीँ आवाज छैन, आफ्नै विचारका आवाज पनि छैनन्। विचार पनि अनावश्यक भएर मरेका छन्। विचार निष्प्रयोजन भए विचारले आत्महत्या गर्छन्। विचार जलेर सिद्धिन्छन्।
भित्र शून्यता आयो भने अब मात्र थाहा पाउने चेतना शेष रहन्छ, सबै जान्ने चेतना शेष रहन्छ, एउटा बोध मात्र शेष रहन्छ, त्यो साक्षी हो। त यी तीनवटा अलग अलग घटना ध्यानको गहिराइमा घट्छन्। स्तब्धता, शून्यता, साक्षी, जे पनि भइरहेको छ ती सबैको तपाईँ साक्षी बन्नुहुन्छ अब। र साक्षी जहिले एक्लै हुन्छ, साक्षी दुईटा हुँदैन, साक्षी एक मात्र हुन्छ। तपाईँ स्तब्धतामा पुग्नुभयो भने पनि ध्यानमा पुग्नुहुन्छ, शून्यतामा पुग्नुभयो भने पनि ध्यानमा पुग्नुहुन्छ, साक्षीमा पुग्नुभयो भने पनि ध्यानमा पुग्नुहुन्छ। र एकपटक ध्यानको अनुभूति तपाईँलाई भयो भने यी तीनवटै अनुभूतिहरू एकैचोटि आइहाल्छन्। स्तब्धताले शून्यता र साक्षी लिएर आउँछ, शून्यताले स्तब्धता र साक्षी लिएर आउँछ, साक्षीले स्तब्धता र शून्यता साथमा लिएर आउँछ। यी जबै हुन्छन्, जम्मै तपाईँसँग हुन्छन्। तपाईँ स्तब्ध हुनुहुन्छ, तपाईँ शून्य हुनुहुन्छ, तपाईँ साक्षी हुनुहुन्छ, र पनि तपाईँ एक हुनुहुन्छ, अर्को कोही पनि छैन त्यहाँ। ध्यानको गहिराइमा तपाईँको हुनु पूर्ण हुन्छ। दुई भए भने हुनु कसरी पूर्ण हुन्छ त? तपाईँ आधा, अर्को आधा, तेस्रो व्यक्ति पनि भयो भने तपाईँ एक तिहाई, दोस्रो व्यक्ति एक तिहाई, तेस्रो व्यक्ति अर्को तिहाई, बल्ल पूर्ण हुन्छ। तर तपाईँ आफ्नो ध्यानमा एक्लै आफू मात्रै हुनुभयो भने अब पूर्णताको अनुभव गर्न बाँकी के रह्यो त? त्यसकारणले जो शून्य बन्यो ऊ पूर्ण बन्यो। एक्लिनबाट नडराउनुहोस्, हिम्मत गर्नुहोस्। तर तपाईँको अहिलेको हिम्मत आलो काँचो छ। तपाईँ एक्लिए भन्ने चिन्ताले घेरिनु भएको छ, फेरि विधि खोज्दै हुनुहुन्छ। एक्लिनु आफैमा विधि हो। कोही नहुनु, केही नहुनु आफैमा विधि हो। अर्को विधि तपाईँलाई चाहिँदैन। शून्यमा के विधि हुन्छ? विधि ल्याउनु भने त दुई भयो त, एउटा शून्य, अर्को विधि, दुई भयो कि भएन? दुई नखोज्नुहोस्। र अर्को पनि रमाइलो घटना घट्छ तपाईँभित्र। तपाईँ आफूलाई म छु भन्ने अनुभव गर्नुभयो र शून्य पनि छ भन्ने अनुभव गर्नुभयो भने शून्य र तपाईँ गरेर दुई हुन्छ, एक हुँदैन। जुन घडी तपाईँ आफ्नो हुनुमा डुब्नुहुन्छ नि, त्यस घडी तपाईँ नै शून्य हुनुहुन्छ, शून्य नै तपाईँ हुन्छ। यी दुईटा अलग हुँदैनन्, दुईटा शून्य हुँदै हुँदैन। तपाईँको शून्य र शून्यताको महाशून्य दुवै एक अर्कालाई अतिक्रमण गरेर एक बन्छन्, एकाकार हुन्छ। त्यतिखेर यो ध्यानको पहिलो चरण हो, अन्तिम होइन। तर यो नभइकन ध्यान लाग्दा पनि लाग्दैन। अब तपाईँ बुझ्नुहुन्छ कि ऋषिहरू किन गुफामा जान्थे, जङ्गल किन पस्थे। तर तपाईँलाई जङ्गल पस्न, गुफामा जान प्रेरित गरिरहेको होइन, किनभने बाहिरको गुफामा गएर हुँदैन। आफूभित्रको गुफा जहाँ कोही पनि प्रवेश गर्न सक्दैन, त्यो गुफामा पुग्नुपर्छ। बाहिरको गुफामा त अरू पनि हुन्छन्, त्यहाँ मच्छर पनि हुन्छ, सर्प पनि हुन्छ, बिच्छी पनि हुन्छ, पानी पनि हुन्छ, ढुङ्गा पनि हुन्छ, दाउरा पनि हुन्छ, भोजन पनि हुन्छ। बाहिरको गुफामा त अर्को कोही पनि हुन्छ। तर तपाईँ भित्रको गुफामा कोही पनि हुँदैन। त्यसकारणले यो ठाउँ छोडेर अर्को ठाउँमा जान्छु भनेर ठाउँको प्राथमिकता नराख्ने, शर्त नै नराख्ने। म जहाँ छु, जस्तो छु त्यहीबाट शून्यतामा हाम फाल्छु भने शर्त राख्न थाल्नुभयो भने शर्त कहिले पनि पुरा हुँदैन र जीवन निशर्त हुन्छ। तपाईँ कति शर्त राखेर जन्मिनु भएको भन्नुहोस् त? कति शर्त राखेर मर्नुहुन्छ? कहाँ शर्त छ जीवनमा? जीवन त निशर्त छ।
यो परम एकान्तपना, यो शून्यतामा पुग्नुभयो भने तपाईँको भाग्योदय प्रारम्भ हुन्छ। यहाँबाट तपाईँको जीवनमा नयाँ निर्माण प्रारम्भ हुन्छ। अब पुरै प्रकृति तपाईँको हातमा आयो। जो व्यक्ति शून्य भयो, पुरै प्रकृतिले त्यो व्यक्तिले भनेको मान्छिन्। तपाईँको हातखुट्टाले मात्रै होइन, तपाईँको मनले मात्रै होइन, पुरै प्रकृति तपाईँको इशारामा चल्न थाल्छ। र प्रकृतिले तपाईँलाई त्यो सबै कुरा दिन्छन् जुन तपाईँलाई चाहिएको छ, आवश्यक छ, र तपाईँले इच्छाउनु भएको छ। तर आवश्यकता र इच्छा बोकेर शून्यता आउँदैन। शून्यताका लागि सबै छोडिदिनुपर्छ, केही बेरका लागि। कहीँ बाहिरको घर परिवार छोड्ने विषय होइन। बस घर परिवार चल्दै गर्छ, तपाईँ आफ्ना इन्द्रियहरूलाई छोडेर, घर परिवारको पकडलाई छोडेर, मेरा हुन्, म हुँ भन्नेलाई छोडेर आफूभित्रको निर्जन एकान्तमा प्रवेश गर्नुहोस्। त्यहाँ पुग्ने बित्तिकै सारा ब्रह्माण्ड सञ्चालन गर्ने मूल तत्त्व तपाईँको अनुभवमा आउँछ। त्यो मूल तत्त्वलाई वेदहरूले ऋक भन्छन्। त्यसैबाट ऋग्वेद नाम रहन गएको। ऋक भनेको के हो? तपाईँभित्र क हुन्छ। शून्यता भनेको क हो। क भन्नुभयो भने अगाडि केही पनि छैन। हेर्नुहोस् त, बन्द भयो। क सबै बन्द भयो। ऋ भन्नुभयो, ऋ, अब त्यो ध्वनि चलिराख्यो। त तपाईँभित्र दुईटा अद्भुत घटना घट्छन् त्यहाँ। एउटा त तपाईँ शून्य हुनुहुन्छ, तपाईँ क बन्नुहुन्छ। ऋग्वेद तपाईँभित्र जन्मिन्छ। तपाईँ शून्य हुनुहुन्छ, तपाईँ क स्वरूप हुनुहुन्छ। क शून्य हो, केही पनि छैन। अब क भन्नुभयो, सकियो। तर रि भन्नुहोस् त, त्यसको ध्वनि झन्कृत भइरहन्छ। त तपाईँभित्रको शून्यतासँगै तपाईँले पाउनुहुन्छ कि पुरै प्रकृतिको रि, प्रकृतिको ध्वनि, प्रकृतिको झन्कार, प्रकृतिको सृजनाको क्षमता तपाईँसँग छ। तपाईँ शून्य हुनुभयो भने क बन्नुभयो। क बन्ने बित्तिकै रि पनि अनुभवमा आउँछ। तपाईँले ऋग्वेद बुझिहाल्नुभयो। ऋग्वेद जसले बुझ्यो उसले सबै बुझ्यो। वा तपाईँ आमा शब्दलाई हेर्नुहोस्। मा शब्दमा मा भन्नुभयो भने यो अनन्त छ। मा भन्नुभयो भने यसको ध्वनि प्रवाह चलिरहन्छ। आमा पनि ध्वनि प्रवाह चलिरहन्छ। आमा अनन्त छिन्, तर क शून्य छ। तपाईँभित्र शून्यता र अनन्तता दुईटै एकैपटक अनुभवमा आउँछन्। त्यही भएर भनिन्छ भगवान विष्णु शेष नागमाथि बस्छन्। शेष भनेको के हो? जे बच्छ। के बच्छ? रि बच्छ। जब तपाईँ शून्य हुनुहुन्छ, रि चाहिँ बच्छ। रि भनेको त्यो ध्वनि हो जुन ध्वनिले सम्पूर्ण ब्रह्माण्डको निर्माण गर्छ। त्यो रि के हो? शेष नाग हो। भगवान विष्णु छन् जो शून्य छन्, तर शून्य भएर पनि के गर्ने त? केही त बचेको छ उनको वरिपरि। त्यही शेष नागमाथि सवार छन् विष्णु। त जे बचेको छ, प्रकृतिमा जे छ, सृजनामा जे छ, त्यो र शून्यता। विष्णु यानी शून्यता, शेष यानी बचेको। शून्यता मात्रै छैन, त्यहाँ अरू केही पनि छ। यी दुवैको एकाकार हुन्छ। शान्ति र शक्तिको एकाकार हुन्छ। विष्णु यानी शान्ति, शेष यानी शक्ति। त्यही भएर त महाशक्तिशाली छ कि भगवान विष्णुलाई पनि धारण गर्न सक्छ। शेष नागमा
सुतेका विष्णुको अर्थ यही नै। तपाईँ विष्णु बन्नु, शेष नाग उपलब्ध भइहाल्छ। त्यसकारणले आफ्नो शून्यतासँग नडराउनुहोस्, शून्यता पूर्णता बन्न सक्छ।